घर में बुहारी कहाँ छ भनेर आएन सर, त्यो घर तो गएकै हो, चेक गर्न गएको हो, त्यसको मनमा पाप रहेछ। तर त्यो अनि पटक पटक मेरो घरमा गएर अनि त्यसको दाई पनि त्यो माथि सिन्धाचौरमै छ, अनि ऊ पनि पटक पटक आएर उहाँ चेक गर्ने ठहर्यो, अनि साथै ल्याउने भन्ने, अनि साथै नलिने चेक गर्न जाने ठहर्यो सर। गङ्गाको परिवार हो र गङ्गाको परिवार घरै पुग्यो, मेरो घरै पुगेर अनि 1000 रुपियाँ नोट पनि दिए रहेछ सर, त्यहीँ 1000 रुपियाँ खर्च भनेर नोट पनि दिए रहेछ सर। त्यसको भने अहिलेको श्रीमानले दिएको त्यहीले भन्यो, त्यसो त्यसको अनि अङ्कलले भन्यो, त्यसका ससुराले भन्यो, सबले भन्यो, सबै सरहरू जान्ने मान्ने सरहरू सबै त्यहीँ छन्, धम्की देखाएर त्यहाँ कुड्न पिँड पनि हाम्रो गएको आइमाईहरूलाई हाम्रो भनौँ यता साथीहरूलाई पनि ढोङ्गी ढोङ्गी देखाएर मेरो बिजेती पनि त्यहीँ यहीँ थानामा पनि मेरो बिजेती गरेर सर। सर उनीहरूले चाहिँ तपाईँहरूलाई आरोप लगाइरहेछ, छोरीलाई चाहिँ बाहिर लिएर आएन, पहिले नै छोरीको सबै कुरा थाहा भएर पनि उनीहरूले भनेन, लुका राख्यो भन्ने कुराको आरोप लगाइरहेछ। त्यो हामीले त्यो थाहा थिएन सर, त्यस्तो छ भन्ने हामीलाई पनि त्यो थाहा थिएन, त्यो थाहा भइदिए भए हामी किन लुकाउँथ्यौँ र? मैले भने कि अनि गएर मेरो हो भनेपछि बाको हो भने बाको भन्दै कसको उसकै भन्, मेरो हो भने पनि म बासँग हेर्छु मेरो हो भनेपछि, अहिले मेरो दुई छोरा पनि तैँले खातामा कोरिसकेपछि मैले के गर्ने त? त्यो निक्स यहाँबाट पनि भने मैले अलि सुत्केरीलाई हान्नु छैन, मेरो घर छोटो त निक्स पनि भने मैले घर गएर त्यहीँ गएर त्यसले आक्रमण गर्यो, अझै पनि धम्की दिँदैछ, मैले के गर्ने? प्रशासनले पनि अनि त्यस्तै गर्यो। अब 18 वर्षको अनि 22-24 वर्ष भयो, अनि 21-22 वर्ष मेरो छोरी गएको भयो, मैले पनि घरका खानाहरू पनि मैले त्यसका घरमा खान नपाएर पनि मैले माथिबाटै पनि तल त्यसलाई पनि पठाएँ, अर्काको पनि होतडामा अब अनि लुहारे काम गर्छु, होतडामा हानेर एउटा आँसी बनाएर पनि मैले त्यसलाई त्यहाँसम्म आम्नी छोरी हो भनेर त्यस्तरी किन दिएँ सर। त्यति गर्दा गर्दामा पनि अहिले त्यसको घरमा मेरो घर त्यही धेकिया पनि छैन सर, त्यो मेरो घर गएको पनि होइन, त्यसको र मेरो भने आन्दोलन त भएको पनि होइन, अहिले एकासीमा मैले भने बिराए जस्तै मानेर त्यही क्या नातिले बिराउने, अहिले मलाई भनेर धम्की दिइहाल्छ सर, त्यो भन्ने त मेरो ठाउँै रहेन सर। यसलाई पाल्छु र त्यसलाई गास्टालो दिन्छु, त्यसलाई हुर्क्याउँछु फुर्क्याउँछु, त्यो बच्चा भोलि बिहान मऱ्यो भने त्यस्तो भयो, अहिले त त्यो भयो भने भोलि बिहान त्यो बच्चा मऱ्यो भनेपछि भोलि बिहान मलाई जिहानमा र केस पनि लाग्न सक्छ, छोरै भयो केही हुने हो कि आमै पो मरिजाने हो कि, भोलि बिहान अब तपाईँहरू आउनुभएको छ हाम्रा भनौँ अनि बोलेका कुराहरू हाम्रा शब्दहरू तपाईँहरू भने जहाँकै खोजाउनुहुन्छ, त्यो खोजिसकेपछि त हामी यसरी गएका हौँ, त्यो बच्चा त्यहाँ मऱ्यो पालुलो भनेको हो भनेर भोलि बिहान त्यही यही सारा गाउँभरि व्यापक हल्ला भइसकेपछि त मैले त भनौँ जा जेलमा जानुपर्छ र भने यस्तो भने यो बच्चाको बेली बिहान भने यो बच्चाको भविष्य तँ त पहिले जाने है, बच्चाको लागि हामी अनि अगाडि तोक्न बढाइदिन्छौँ, त्यो बच्चाको के गर्ने भोलि बिहान पालन पोषण हुनु पऱ्यो भने यही बाबीचोड भनेर प्रशासनले भन्यो भन्दाखेरि खोइ त अहिले 15 वर्ष अनि 18-19 वर्षको बच्चालाई तुलनेलीलाई अहिले 14 वर्षको लेखाएर अनि अगाडि बढाएर अहिले जिताव्रत बनाएर मैले के गर्न सक्छु सर? त्यसलाई म पाल्न सक्दैन र त्यसको त्यसको जिम्मेवारी हुन पनि सक्दैन। मैले त अब सोधेको थिएँ नाइ मम्मी मलाई बिरामै छ भने अब एकफेरि गइकन उपचार पनि अरिकन आयो कि पलेन्टेबाट, हामीलाई त अब शङ्का त्यही भयो सर। अब अहिले अब लास्ट अहिले यस्तो अवस्था देखियो, देखिसकेपछि अब के भन्ने मैले अब आफू अब साखाइ खाएको जोडन राया भने हामी अब केही कुरो जान्दैन, केही भन्न जान्दैन, केही खोज्न जान्दैन, हामी अब के थाहा भयो हामीलाई अब उपचार पनि यसरी अरेकै अब त्यही भरमा पढ्यौँ हामी, त्यही भर पढ्दाखेरि सोध्यो त के हो कस्तो हो भन्दाखेरि नाइ मम्मी मेरो पानी भरिआएछ, पानी भरिआएछ भने पानी भरिआयो भने चाहिँ अब उपचार अन्य रुपियाँ पाइएन, फेरि हामी अस्पताल आउने कुरा पनि भएन, अब के भन्ने हामीले? सङ्घा त अब सङ्घा त थियो सोधेको थिएँ क्या र सोद्धा सोद्धा पनि अब नाइ हुनाइ होइन म बिरामी छु, म बिरामी छु भने बिरामी छु भनेपछि अब बिराम अब केहरू त म बिराम भइहाल्छ, रुपियाँ पनि छैन, केही पनि छैन, कहाँ लैजाने उपचार अन्न भनाइ भयो सर। अब त्यस्तै त अब एकको तेल ल्याइकन खाने स्थिति पनि नहुने हाम्रो, त्यही भएर अब अकाति गर्न पानी गरिया, अरू कति गर्न पानी गरिया, अहिले 81 जन्मदाखेरि मात्रै नै भयो यस्तो। जन्मेको सानो बच्चा देख्दाखेरि के लाग्छ, माया लाग्छ? के को माया हुने थियो र अर्का सन्तानको माया थोरै हुन्छ र? जन्माएको त तपाईँकै छोरीले हो, भए पनि त अहिले अर्का सन्तानको माया हुने कुरा त भएन, मुसिरको महिना हो आएको, अब हामी त अब बिरामी छ, बिरामी छ भन्ने, अब बिरामी छ भने अब उचार अन्य रुपियाँ पाइएन, अब यस्तै हामी अब गरिब गुर्दा भयौँ सर, अब के भन्ने, अब हामीलाई थाहा भएन, अहिले 81 अहिले खस्दाखेरि मात्रै थाहा भयो, थाहा भइसक्यो
था भैसके अब क्या अब कोई को भाई सोद्धा खेल भन्नाई भनिन नभन्दा खेल अहिले यस्तो समस्या आइलाग्यो समस्या आइलागिसके अब के भन्ने अब अहिले बालक खस्यो अहिले म बिरामी बिरामी भन्दा भन्दा यो हाल बनाई खाली छोरीले अब नथा पाए कुरामा हामीले यस्तै भयो अब के मङ्सिरको छुइयो चैतका महिना गए यो घर त म त्यसरी त्यसलाई अहिले हुर्काउँछु र त्यसलाई बनाउने गर्छु भन्न म सक्दैन सर मेरो लागि त अहिले अहिले निकासामा मेरो लागि त जाओस् अनि अहिले निकासा घरबाट मेरो पाल्ने स्थिति छैन म अहिले घरबाट पनि निकासा गर्नु छ प्रशासनले अब त्यो केही गर्न सकेन भने अनि मैले अहिले त्यही किन पाल्छु पालेँ मैले सर भन पहिला हुर्केँ पढाइ लेखाइ पनि गरेँ अर्काको भनौँ माघी डोडिकन पनि मैले यिनीलाई भनौँ आठ नौ क्लास मैले पढाएँ अहिले पढाए जस्तो त भएन अहिले मैले बेहोर्ने जस्तो पनि भएन मैले पाल्ने जस्तो पनि भएन यो घटनाले एक खालको एउटा सन्तान जन्मिएको छ ऊ बिचरा चाहिँ निर्दोष छ उसलाई केही पनि थाहा छैन उसले न आमासँग छ न बुवा सिँगेको छ होइन अब छोरी पनि सुत्केरी अवस्थामा छ उसलाई अब सुत्केरी तपाईँले चाहिँ स्याहारहरू त गर्नु पनि हुन्छ के छ घरको अवस्था घरको अवस्था केही छैन सर त्यही किन स्याहारै नसक्ने अवस्था छ मेरो त त्यो त अहिल्यै कतै गइदिए पनि त्यो कतै गए पनि मलाई केही थाहा छैन सर मेरो पनि घरबाली भनेर सब खरानी भइगयो सुर्खेती बन जान नसक्ने मान्छे बस्ने स्थिति छैन सर कसरी बसाल्ने तपाईँ एउटा वृद्धा हुनुहुन्छ तर पनि तपाईँको छोरी हो तपाईँले त्यसो भन्न मिल्दैन मिल्न त मिलेन त्यसो सर त्यस्तो गरिदिए भए त मिल्थ्यो अर्काकै भइदिए भए पनि हुन्छ गर्न पाल्न पनि थिएँ अहिले त त्यसलाई त्यसले त मलाई त आएर धम्की देखाएर अनि घरै मेरो घरैमा गएर आक्रमण गरेर तँलाई त जहाँ भेटा हुँ काटिदिने पनि उसले भनिरहेको छ यहीँ पनि प्रशासनमै पनि आएर धाँधली उठाएर उहाँ सबै गाउँको दाजुभाइले सबैले देखेका छन् कसले नमस्कार सुर्खेतबाट म नेपाली बाबु बिपी भट्ट दशबिन सुर्खेत जिल्लामा एउटा घटना सार्वजनिक भयो आमाले आफ्नै छोराको बच्चा जन्माइन् र यो घटना सार्वजनिक भइसकेपछि यतिखेर सारा नेपाली आश्चर्यमा परेका छन् कसरी यो सम्भव भयो भनेर र हामीले यसभन्दा अगाडि तपाईँलाई धेरै भिडियो देखाइसकेका छौँ र यतिखेर मसँग फ्रेममा जो बच्चा जन्माउने गङ्गा आमा हुनुहुन्छ गङ्गाको आमा र बुवा मसँग फ्रेममा हुनुहुन्छ उनी धेरै पटक कुरा लुकाउनको लागि आफ्नो गर्व लुकाउनको लागि माइत पनि आएको भन्ने कुराहरू घर परिवारले आरोप लगाइरहेका छन् उनी कस्तो अवस्थामा आएकी थिइन् माइतमा र कसरी बसिन् उनको शारीरिक अवस्था कस्तो थियो आमाले के चाल पाउनु भएको थियो र आमालाई कुन बेला थाहा भयो धेरै कुरा उनले आमालाई सेयर गरेको हुनसक्छ र हामी आमालाई यतिखेर हामी गङ्गाको माइती घरमै आइपुगेर आमा र बुवासँग यो कुराकानी गर्दैछौँ कृपया अन्तिमसम्म हेरिदिनु होला र तपाईँलाई मनमा लागेको केही सल्लाह सुझावहरू छ या तपाईँलाई केही लागेको छ भने कमेन्टमा लेख्नु होला मसँग त्यो आमा हुनुहुन्छ आमा गङ्गा माइत उसले चाहिँ गङ्गाले भनेको छ मङ्सिरमा उनीहरू बिचमा छोरा र गङ्गाको चाहिँ शारीरिक सम्पर्क भयो र त्यस पछाडि उनी केही समयपछि माइत आइन् माइत कुन कुन समय आएको थिइन् मङ्सिरको महिना हो आएको अब हामी त अब बिरामी छ भन्ने अब बिरामी छ भने चाहिँ अब उचार अन्य रुपियाँ पाइएन अब यस्तै हामी अब गरिब उठ्दा भयौँ सर अब के भन्ने अब हामीलाई थाहा भएन अहिले एक्कासीमा अहिले खस्दाखेरि मात्रै थाहा भयो थाहा भइसकेपछि अब के भन्ने अब कोही को भने सोद्धाखेरि भन्नाइ भनिन नभन्दाखेरि अहिले यस्तो समस्या आइलाग्यो समस्या आइलागिसकेपछि अब के भन्ने र अब अहिले बालक खस्यो अहिले म बिरामी भन्दा भन्दा अहिले यो हाल बनाइ खालि छोरीले अब नथा पाएको कुरामा हामीले यस्तै भयो अब के भन्ने जस्तो कि उनी मङ्सिरमा आइन् होइन मङ्सिरको छुइयो चैतका महिना गए यो घर त माथि चैतका महिना गए यो चैतका त्यही छ गतेतिर गए यो त्यहाँबाट यता सोद्धा सोद्धा नाइ म पानी भरिहाल्छ भनी पानी भरिया भने अब एक फेरि पनि अब त्यसरीकन अस्पताल गइकन त्यसरी पानी फालिकन आयो कि हामी अब त्यही भोरमै पढ्यौँ सर अब के भन्ने अहिले त्यही भोर पढ्दै अहिले यस्तोमा भयो छोरीले आमासँग पनि कुरा लुकाइन् वास्तव आमालाई त छोरीहरूले धेरै कुराहरू सेयर गरेको हुन्छ नि भनेको हुन्छ नि होइन मैले त अब सोधेको थिएँ नाइ मलाई बिरामी छ भने अब एक फेरि गइकन उपचार पनि अरिकन आयो कि पलेन्टेबाट हामीलाई त अब शङ्का त्यही भयो सर अब अहिले अब लास्ट अहिले यस्तो अवस्था देखियो ढेकिसकिएपछि अब के भन्ने मैले अब आफू अब शाखा खाएको जोड्न नराए भने चाहिँ हामी अब केही कुरो जान्दैन केही भन्न जान्दैन केही खोल्न जान्दैन हामी अब के थाहा भयो हामीलाई अब उपचार पनि एकफेरि अरेकी अब त्यही भोरमा पढ्यौँ हामी त्यही भोर पढ्दाखेरि सोरिया तँ के हो कस्तो हो भन्दाखेरि नाइ मम्मी मेरो
पानी भरी आयो भने अब उपचार अन्य रुपियाँ पाइएन, फेरि हामी अस्पताल आउने कुरा पनि भएन, अब के भन्ने हामीले। पछि बच्चा जन्मिसकेपछि पनि मम्मी यस्तो यस्तो भनिदिए भए पनि केही कुरो राख्दाउँ, अब केही कुरो नराख्ने जो अब छोरीले भनेन। अहिले समाज खेडी र समाज काम कति भन्दाखेरि अहिले त 81 भयो, यो काम भयो भइसकेपछि अहिले हामीले अब केही जाने पनि नै, केही बुझे पनि नै। अब यस्तै हौँ, दिनभरि अर्का काम नै, बेलुका अर्का अरूबाट उठो ल्याएर खाने मान्छे पऱ्यौँ हामी। हामी अब कसै केही यस्तो काम पनि पढेन, यस्तो भए पनि नै हामीलाई के नै। अहिले अब 81 अहिले यो काम भयो। जब बच्चा जन्मिसकेपछि चाहिँ तपाईँले छोरीलाई सोधेको कुरा के हो? मैले सोधेको के थियो, अब कहिको के हो भन्नुभयो भन्दाखेरि भनिनँ, नभन्दाखेरि अहिले अब यस्तो भयो। जन्मिसक्दा पनि भने कि नै त जन्मिँदा पनि उसले चाहिँ कसको बच्चा भने चिनाउनु छैन, चिनाउन सकिएन। किन यसो गरे तपाईँ सोध्नु भएन? सोधेको मैले, सोद्धासम्म सोधेको हौँ। अहिले मेरो बिरामी छ, पहिला बिरामी छ भने नाइ, अहिले घाटै बोलिँदैन। घाट नबोलिसकेपछि घाट नबोल्यो भने के हारी सक्ने? यता बुवातर्फ आउन चाहन्छु। हजुर बस्नु न, होइन यहीँ बस्नु, फेरि कुरा हुन्छ। बुवा तपाईँको जस्तो कि तपाईँलाई चाहिँ बिचमा छोरी माइत आएर बस्दाखेरि तपाईँको सम्धीले चाहिँ तपाईँलाई फोन गरेर बुहारी कहाँ छन्, किन चाहिँ घर नआएको भनेर सोध्नु भएको थियो हो? त्यो घरमा बुहारी कहाँ छ भनेर आएन सर, त्यो घर त गएकै हो, चेक गर्न गएको हो। त्यो त्यसको मनमा पाप रहेछ, तर त्यो अनि पट्क पट्क मेरो घरमा गएर, अनि त्यहीको दाई पनि त्यो माथि सिन्धाचौरमै छ, अनि ऊ पनि पट्क पट्क आएर उहाँ चेक गर्ने ठहर्यो, अनि साथ ल्याउने भन्ने, अनि साथ नलिने चेक गर्न जाने ठहर सर। त्यो गङ्गाको परिवार हो र गङ्गाको परिवार तपाईँ घरै पुगेको थियो? मेरो घरै पुगेर, अनि 1000 रुपियाँ नोट पनि दिए रहेछ सर, त्यहीँ 1000 रुपियाँ खर्च भनेर नोट पनि दिए रहेछ सर। त्यसको अहिलेको श्रीमानले दिएको, श्रीमान भनेको गणेश, गणेश गङ्गाको छोरा, त्यहीले दिएको बाबाको नाम गणेश हो, अहिलेको लोग्नेको चाहिँ गणेश। कुन महिनामा आएको थियो गणेश चाहिँ त्यहाँ तपाईँको घरमा? यो भर्खरै भर्खर यो केही महिना आएको हो, म घर थिएन सर, म यताउता यस्तै काम गरी खाने। अनि 30 ताका होला अब तिजै वरिपरि आयो, कता आयो, म त अनि त्यो पैदा भइसकेपछि मलाई खबर फोनद्वारा भएर म गएको हुँ सर, त्यहाँ घर त्यो जाँदाखेरि मैले घर गएर त्यो पैदा भयो, पैदा भइसकेपछि मैले भने कि यो कस्तो भयो के हो कसको भन्दाखेरि म अब प्रहरी जान्छु, यो मेरो खातो कोर्न आँटी कसको भन भनेर भने बिहान, अनि प्रहरी ल्याउनु जान्छु भन्दाखेरिमा पछि, अनि फलानाको हो भने सर, फलानाको भन्दाखेरिमा मैले त्यसलाई सुझाव दिएँ, सुझाव दिँदाखेरिमा तिनीहरू त्यो खबर पाइसकेपछि तिनीहरू बिच बाटोमा अनि आइपुगेका, म बोलाउँदैन, मेरो गल्त पनि केही छैन, तोहीँ बोला भनेर छोरीको हातमा मैले मोबाइल, तोहीँ बोला भनेर मैले त्यसलाई त्यहाँ त्यसलाई झिकाउन लगाएँ सर, झिकाउन लगाएँ, झिकाउनुखेरिमा आयो भने झ्यापै यो गङ्गाले, अनि जाँदाखेरिमा ल तेरो बच्चा तेरो त बुझ भन्दाखेरि भन मेरै घरमा आएर आक्रमण गरेर यी केटी यी छोरीलाई पनि आन्यो, तर मलाई पनि अनि तँलाई काटिदिन्छु हानिदिन्छु भनेर धम्की पनि थिएको सर, म एक्लै घर छ। अब यो घटनाले एक खालको एउटा सन्तान जन्मिएको छ, ऊ बिचरा चाहिँ निर्दोष छ, उसलाई केही पनि थाहा छैन, उसले न आमा चिनेको छ न बुवा चिनेको छ, होइन। अब छोरी पनि सुत्केरी अवस्थामा छ, उसलाई अब सुत्केरी तपाईँले चाहिँ स्याहारहरू त गर्नु पनि हुन्छ, के छ घरको अवस्था? घरको अवस्था केही छैन सर, त्यही किन स्याहारै नसक्ने अवस्था छ मेरो त, त्यो त अहिल्यै कतै गइदियो भने त्यो कतै गए पनि मलाई केही खाँचो छैन सर, मेरो भने घरबाली भने सब खरानी भइगयो, सुर्खेती भने जान नसक्ने मान्छे बस्ने स्थिति छैन सर, कसरी बसाल्ने? तपाईँ एउटा वृद्धा हुनुहुन्छ तर पनि तपाईँको छोरी हो, तपाईँले त्यसो भन्न मिल्दैन? मिल्न त मिलेन सर, त्यस्तो गरिदिए भए त मिल्थ्यो, अर्काकै भइदिए भए पनि हुन्छ, गर्न पाल्न पनि थिएँ, अहिले त त्यसलाई त्यसले त मलाई त आएर धम्की देखाएर अनि घरै मेरो घरैमा गएर आक्रमण गरेर तँलाई त जहाँ बेटा हैँ काटिदिने पनि उसले भनिरहेको छ र यहीँ पनि प्रशासनमै पनि आएर धाँधली उठाएर उहाँ सबै गाउँको दाजुभाइले सबैले देखेका छन्। कसले भन्यो त्यसो? त्यहीले भन्यो गणेशले, त्यसो त्यसको अनि अङ्कलले भन्यो, त्यसका ससुराले भन्यो,
सबले भन सब सहर जाने बाने सहर सब तैं धमकी देखाएर ते कुड्नु पिंड पनि हाम्रो गएको आइमेहरुलाई हाम्रो भन यता साथीहरुलाई पनि धमकी धमकी देखाएर मेरो बिजेती पनि त्यही यही ठानामा पनि मेरो बिजेती गरे सर। फेरि उनीहरुले चाहिँ तपाईहरुलाई आरोप लगाइराछ छोरीलाई चाहिँ बाहिर लिएर आएन पहिले नै छोरीको सबै कुरा थाहा भएर पनि उनीहरुले भनेन लुका राखे भन्ने कुरा त तपाईलाई आरोप लगाइराछ। त्यो हामीले त्यो थाहा थिएन सर, त्यस्तो छ भन्ने हामीलाई पनि त्यो थाहा थिएन। त्यो थाहा भइदिए अब हामी किन लुकाउँथ्यौँ र मैले भने कि अनि गएर मेरो हो भनेपछि बाको हो भने बाको भन्दै कसको उसकै भन, मेरो हो भने पनि म बासँग हेर्छु मेरो हो भनेपछि। अहिले मेरो दुई छोरा तैँले खातामा कोरिसकेपछि मैले के गर्ने त, त्यो निक्स यहाँबाट पनि भने मैले अलि सुत्केरीलाई हान्नु छैन, मेरो घर छोटो त निक्स पनि भने मैले घर गएर त्यहीँ गएर त्यसले आक्रमण गर्यो, अझै पनि धम्की दिँदैछ, मैले के गर्ने। प्रशासनले पनि अनि त्यस्तै गर्यो। अब 18 वर्षको अनि 22-24 वर्ष भयो अनि 21-22 वर्ष मेरो छोरी गएको भयो, मैले पनि घरका खानाहरू पनि मैले त्यसका घरमा खान नपाएर पनि मैले माथिबाटै पनि तल त्यसलाई पनि पठाएँ। अर्काको पनि यो होतडामा अब अनि लुएर काम गर्छु, होतडामा हानेर एउटा आँसी बनाएर पनि मैले त्यसलाई त्यहाँसम्म आम्नी छोरी हो भनेर त्यसरी किन दिएँ सर। त्यति गर्दा गर्दा म पनि अहिले त्यसको घरमा मेरो घर त्यही धेकिया पनि छैन सर, त्यो मेरो घर गएको पनि होइन, त्यसको र मेरो भने आन्दोलन भएको पनि होइन। अहिले एकासीमा मैले भने बिराए जस्तै मानेर त्यही क्या नातिले बिराउने, अहिले मलाई भन धम्की दिइहाल्छ सर। आमा एकैछिन अगाडि आइदिनु हजुरसँग कुराकानी गर्छु। हजुरले कतिवटा सन्तान जन्माउनु भएको? सन्तान कतिवटा छोरछोरी? मेरा अब 6 वटा छन्। नातिना 5 नातिना यहाँ छन्। अब उज कान्छा अब यहाँ होइन न जेठी हुने यो बुहारी 5 तातावानी छन्, 2 विद्यापुरुष छन्, 2 अब घाटमा हुन्। तपाईँले बुवा पनि यहीँ अगाडि साक्षी हुनुहुन्छ होइन, तपाईँ 5-6 वटा सन्तान आफैले जन्माउनु भयो, नाति नातिनाहरू देख्नुभयो, खेलाउनु भयो होइन, बुहारीहरू स्याहार्नु भयो, गर्भ अवस्थादेखि नै देख्नु भएको छ, धेरैको अवस्थाहरू देख्नु भएको छ। तपाईँ एउटा चाहिँ पाको मान्छे हुनुहुन्छ, वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँले त छोरीको शरीरको बनावटबाटै होइन शङ्का गर्नुपर्ने, छोरी चाहिँ कतै गर्भ नै हो कि भनेर बेलैमा तपाईँले शङ्का गर्नुपर्ने थियो, बुवालाई त्यो कुरा चाहिँ भन्न पर्ने थियो, भन्नुभएको भएन? त्यो भनेको यौँ गएर मेरो हुनै होइन, हुनै होइन भनिसकेपछि मैले के भने सर, जन्मिनुभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ त्यो शङ्का त हुन्थ्यो होला नि त? शङ्का त अब शङ्का त थियो, सोधेको थिएँ गएर, सोद्धा सोद्धा पनि अब नाइ हुनै होइन, म बिरामी छु भने बिरामी छु भनेपछि अब बिराम अब के अरू त म बिराम भइहाल्छु, रुपियाँ पनि छैन, केही पनि छैन, कहाँ लैजाने उपचार अन्न बनाइभयो सर। अब त्यस्तै त अब एकको तेल ल्याइकन खाने स्थिति पनि नहुने हाम्रो, त्यही भएर अब अकाती बन्नु पानी गरिया, अरू कसै बन्नु पानी गरिया, अहिले एक्कासी जन्मदाखेरि मात्रै नै भयो यस्तो। अहिले जन्मिएको त्यो सानो बच्चा देख्दाखेरि के लाग्छ, माया लाग्छ त्यो बच्चा? के को माया हुने थियो र अर्का सन्तानको माया थोरी हुन्छ र? जन्माएको त तपाईँकै छोरीले हो, भए पनि त अहिले अर्का सन्तानको माया हुने कुरा त भएन। उसको उसलाई ऊ त निर्दोष छ नि होइन? अब निर्दोष भयो त अब छोरीको लाग्दा लाग्दा निर्दोष छोरीले बनायो, अब के भन्ने। त्यो बच्चाको पनि भविष्य छ होइन, धरतीमा आइसकेपछि पक्कै पनि उसको त अधिकारको कुरा हो, उसको भविष्य अब उसको चाहिँ स्याहार सुसार कसले गर्छ? कोहीले गर्ने, अब जसरी किन बिगाड्यो उसरी किन जता जान्छन् जान्छन्, हामी अब बेहोर्ने कुरा भएन गएर, बेहोरी सकिने कुरा पनि छैन, घर खाने आउनु एक मुला घर स्थिति छैन, कसरी किन बेहोर्ने हामीले? अब त्यो बच्चाको भविष्य के हुन्छ? बच्चाको भविष्यमा अहिले त्यसलाई म पाल्छु र त्यसलाई हुर्क्याउँछु भन्न म सक्दैन सर। मेरो त कि आफ्नै घरभित्रको कि मै बाकै भइदिए भए पनि म छोराछोरी छोडेर पनि एकतिर गएर पनि त्यसलाई हुर्काउन सक्ने थिएँ नि। कयौँ आमाहरू लिएर, कयौँ भाउजूहरू लिएर पनि गएका छन्, म त्यसरी त्यसलाई भन अहिले हुर्काउँछु र त्यसलाई भन भने गर्छु भन्न म सक्दैन सर। मेरो लागि त अहिले निकासामा मेरो लागि त जाओस् अनि अहिले निकासा घरबाट मेरो पाल्ने स्थिति छैन, म अहिले घरबाट पनि निकासा गर्न सक्छु। प्रशासनले भन केही गर्न सकेन भने अनि मैले अहिले त्यही किन पाल्छु, पालेँ मैले सर भन, पहिला हुर्केँ, पढाइ लेखाइ पनि गराएँ, अर्काको भनौँ माघी डोडिकन पनि मैले यिनीलाई भनौँ आठ नौ क्लास मैले पढाएँ,
अहिले पढाए जस्तो त भएन, अहिले मैले बेहोर्ने जस्तो पनि भएन, मैले पाल्ने जस्तो पनि भएन सर। अठार वर्षको केटालाई, 18-19 वर्षको केटालाई अहिले भनौँ 14 वर्षको भनेर उसले जिता पर्छ अब त्यसरी मेरो छोरीको इज्जत लुटेर अहिले त्यस्तो रहेर भने त्यसले अम्की जान्छ भने मैले के गरेर भने मेरो जान्यो एक दिन रहँला दुई दिन रहँला एकचोटि बमै गएर मरि गई आउँछ भने अब खाएकै छु कालालाई सकिन्न मैले के गर्ने सर। तपाईँको त अब अवस्था पनि छैन, वृद्ध भइसक्नु भएको छ, तर पनि तपाईँको छोरा सन्तानहरूले उनलाई मिलेर चाहिँ स्याहार्न सक्ने बच्चालाई होइन त्यो अवस्था त बन्न सक्ला नि त। त्यो अवस्था कसरी बन्ने सर भने त्यो अवस्था बन्ने जस्तै ठाउँ रहेन त कसरी बन्ने, त्यो भन्ने त मेरो ठाउँै रहेन सर। यसलाई पाल्छु र त्यसलाई गास्टालो दिन्छु, त्यसलाई हुर्काउँछु फुर्क्याउँछु, त्यो बच्चा भोलि बिहान मऱ्यो भने त्यस्तो भयो, अहिले त त्यो भयो भने भोलि बिहान त्यो बच्चा मऱ्यो भनेपछि भोलि बिहान मलाई जेनमार केस पनि लाग्न सक्छ, छोरै भयो केही हुने हो कि आमै पो मरिजाने हो कि भोलि बिहान अब तपाईँहरू आउनुभएको छ हाम्रा भनौँ भने बोलेका कुराहरू हाम्रा शब्दहरू तपाईँहरू भने जहाँकै फैजाउनुहुन्छ त्यो फँजिसकेपछि त हामी यसरी गएका हौँ त्यो बच्चा त्यहाँ मऱ्यो बालुलो भनेको हो भनेर भोलि बिहान त्यही यही सारा गाउँभरि व्यापक हल्ला भइसकेपछि त मैले त भनौँ जेलमा जानुपर्छ, मेरो त मेरो वैद्य त सोमालले चाहिँ सर कोही आमाका पनि भने आमा लिएर पनि बसिया छन्, कोही सोमदिन लिएर पनि आफ्नै आँखाले देखिआएको छ, सबै लिएर उनीबाट बच्चा जन्माएर पनि बसेका छन् खोजाएका छन्, ठुला ठुला कर्मचारीले पनि त्यस्ता कामहरू गरेका छन्। तर मेरो त अहिले त्यो पाल्दिनँ त मेरो त भने केही पनि छैन, कसरी पाल्ने? मैले अहिले एउटा झोपडी अनि बरिचामा एउटा भनौँ भने इष्टमित्रले यसमा भनौँ भने बनाइदिएर मेरो छोरो यहाँ लुक्ने भएको हो, मेरो त अरू त स्थिति छैन, मेरो त सब डामाडोल छुट्यो सर। यही छोरीले डामाडोल उठाइसकेँ, मेरो अनि माथि थोडैजा बस्नाबाट दियो त्यो पनि मैले अनि बेचेर अहिले अनि अगाडि जाने अनि उहाँहरूलाई खर्च पर्च बनाएर मैले उहाँ पठाएँ, मैले त एउटा रुखोको छाइलामा बस्नुपर्ने छ। अहिले प्रशासनमा गए पनि मलाई भनौँ कहिले अनि यस्तो गर्नुपर्छ र भने यस्तो भने यो बच्चाको बेली बिहान भरे यो बच्चाको भविष्य तँ त पहिले जाने है, बच्चाको लागि हामी अनि अगाडि तोक्न बढाइदिन्छौँ, त्यो बच्चाको के गर्ने भोलि बिहान पालन पोषण हुनु पऱ्यो भने यही भावी चौड भनेर प्रशासनले भन्यो भन्दाखेरि खोइ त अहिले 15 वर्ष अनि 18-19 वर्षको बच्चालाई तुलनेलीलाई अहिले 14 वर्षको लेखाएर अनि अगाडि बढाएर अहिले जिताव्रत बनाएर मैले के गर्न सक्छु सर? त्यसलाई म पाल्न सक्दैन र त्यसको जिम्मेवारी हुन पनि सक्दैन। भोलि भनौँ न यतिखेर हामीलाई हेरेर कुनै बालगृहहरू संस्थाहरूले चाहिँ हामी बच्चा लान्छौँ हामीलाई दिनुहोस् भनेर माग्यो, चाहे कुनै बच्चा नहुने परिवारहरूले चाहिँ हामी बच्चा चाहिँ लिएर जान्छौँ भनेर माग्यो भने तपाईँ दिने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? त्यो आफै जान्छ सर, म दिने पक्षमा नै, म अगाडि नै पछाडि अनि त्यो सकिन्न, त्यो आफै जान्छ, त्यसको चित्त बुझ्यो अहिले अनि छोराको नचढाइ त्यो भने अर्को जान्छ भने पनि जान्छ, त्यो जसका जान्छ जान्छ जे गर्छ गर्छ त्यसैको अधिकार हो। मैले जबकि मेरो बुहारीले को लागि म अधिकार छ, मेरो नातिको लागि अधिकार गर्न सक्ने भएँ, म बड्डीको लागि अधिकार गर्न सक्ने भएँ, म त्यसको लागि म भन्न सक्दैन सर। बच्चाको विषयमा त म केही गर्नै सक्दैन, बच्चाको विषयमा उहिले जहिले पाप लुटेको हो जहिले बिराएको हो उहिले भनौँ अहिले अनि ऊ गरेर त्यहीले गरिसक्ने, अहिले हामीले कसरी गर्ने कि तपाईँहरू पनि अनि यो तैँले गर्नैपर्छ भनेर अहिले प्रशासनले पेलुवा लगाएर अनि अगाडि भएका भन्ने नेताहरूले पनि त्यो अगाडि त त्यस्तो गराएर अहिले मेरो छोरीको भनौँ अनि पाप लुटेको केही न केही भनौँ गर्न सकेनौँ भने म अहिले त्यो बच्चाको जिम्मेवारी मेरो छ भन्न सक्छु। आमातर्फ आउन चाहन्छु, जो छोरीबाट जन्मेको बच्चा कुनै संस्थाले चाहिँ हामी लिएर जान्छौँ भन्दाखेरि कुनै व्यक्तिले बच्चा नहुने व्यक्तिहरूले चाहिँ हामी चाहिँ सन्तान बनाएर पाल्छौँ भन्दाखेरि तपाईँ चाहिँ दिन सक्नुहुन्छ सक्नुहुन्न? नै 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 त्यस्तरी दिन सकिनै सकिन्न, हामी जिम्मेवारी हुनै सक्दैनौँ, त्यस्तरी आफै जान्छ, जस्तरी जान्छ आफै जान्छ, हामी तरिका अघि नै पछि हामी त्यसको त हाम्रो जिम्मेवारी नै छैन। हुन्छ, हामी अहिले भने छुट्टिन्छौँ। दर्शकवृन्द, हामी यतिखेर सुर्खेतमा छौँ र सुर्खेतबाट यो तपाईँलाई विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, थप भिडियो हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। अहिले भने सुर्खेतबाट म नेपाली बाबु बिपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल। हुन्छ।